सुन्न त्यो बेलामा मेरो टाइम 2076मा लास्टमा बसेको थिएँ होइन अनि सुने अब त्यति बेला त सबले आफ्नो कुराहरू गर्छन् सबै कुराहरू गर्नुहुन्छ त्यति बेला चाहिँ म आएला चाहिँ डिजुले चाहिँ फर्स्ट टाइम खुलेको थिएँ अफिसियली खुलेको चाहिँ रजिस्टर भएर लिगल्ली रेकग्नाइज अरू तपाईँ ल पढ्दै हुनुहुन्छ बिस्तारै लिगल पर्सन र नेचुरल पर्सन पनि पढ्नुहुन्छ होला सो लिगल पर्सन चाहिँ त्यति बेला भएको थियो अथवा दर्ता भएको होइन अनि सुने अनि म चाहिँ एकजना म्यामसँग हाम्रो साथीहरू थियौँ उहाँसँग पढ्दै थियौँ अनि त्यो म्यामको चाहिँ शाखा अधिकृतमा नाम निस्क्यो अनि म्यामले फेरि लास्टमा मलाई रेकमेन्ड यही गरिदिनु भयो होइन अब म्यामले भाइहरू चिनेको छन् भनेर यहीँ ल्याएर हाम्रो एमडी सर विकास सर भनेर यहीँ गरिदिनु भयो होइन सो यो सुरुमा कसैलाई अलिकति फोबिया छ अथवा अलिकति डर लाग्ने केही छ अरू फ्याकल्टीबाट पढेर आएको छु म्यानेजमेन्ट पढेर आएको छु भनेदेखि पनि सो आजकै दिनमा यो ओरिएन्टेसन सुन्दाखेरि चाहिँ अब त्यो चाहिँ वाइप आउट गर्नुहोस् आफ्नो माइन्डबाट होइन किन भन्दाखेरि तपाईँहरू 11-12 जे पढेर आयो भने पनि अब तपाईँ ल पढ्न जाने हो अथवा एडभोकेट भएर त्यहाँ जाने चाहिँ होइन होइन त्यो त एलएलएममा जानु होला तर चाहिँ ल पढ्न जाने भनिसकेपछि बेसिक कुराहरू चाहिँ अथवा त्यो 8 च्याप्टर छ टोटल सिलेबस हेरेर भ्याउनु पनि भएको छैन होला त्यति धेरै आत्तिनुपर्ने आवश्यकता पनि छैन लगभग लेट नै हुन्छ नि त हाम्रो इन्ट्रान्स पनि सो आत्तिनु पनि पर्दैन एकदमै कोर्सको कन्टेन्ट हो रहेछ तर पढ्नुपर्ने आफ्नो मेन्टालिटी अथवा आफूले हेर्नुपर्ने बुझ्नुपर्ने चाहिँ यसरी जाने है यसरी जाँदाखेरि बेस्ट हुन्छ यसरी जानु हो भनेदेखि चाहिँ अब फास्ट पुग्न त पुगेला तर अलिक एक्सेप्सनल हुनसक्छ होइन यसरी गयो भनेदेखि अनुभव बटुल्दै गयो भनेदेखि सजिलो हुन्छ ल पढ्न आइसकेपछि स्पेसल्ली होइन अनि अब यहाँ पढ्न आइसक्नु भएको छ अब अलि धेरै मान्छेहरू पनि देख्नु भएको छ होइन साथीहरू टन्ने छ अनि अलिकति डर पनि लाग्छ अब अहिले त यति जना मात्रै छन् जब 700-800 हुन्छन् अनि तर यहीँ पढ्दा पढ्दै के हुन्छ भन्दाखेरि यो इन्टरनल कम्पिटिसन भयो क्या सो यो बिग इन्स्टिट्युसनमा पढ्नुको फाइदा चाहिँ मलाई बेस्ट के लाग्छ भन्दाखेरि यो त कम्पिटेटिभ इक्जाम हो होइन यसमा मार्क्स कति ल्याउनु भयो इट डजन्ट म्याटर यसमा ऱ्याङ्क कति आयो इट म्याटर्स भनेदेखि त कम्पिटेटिभ इक्जाम हो अब 800 होइन यहीँ कम्पिटिसन भयो भनेदेखि तपाईँको दिमागमा चाहिँ टेन्टेटिभली थाहा भइसक्छ अब योचोटि 50 छैन 8-9 छैन टप 10 अथवा 9 अब 105 80-85 यहाँबाट छ भनेपछि पोटेन्सियल नाम निकाल्ने जति कहाँ भयो यहीँ भयो होइन सजिलो भयो नि त अब आफूले हेर्दाखेरि चाहिँ यो यस्तो पर्छ अनि यसमा चाहिँ सबभन्दा तपाईँलाई अलिकति बाहिरबाट पनि आउनु भएको छ होला होइन कतिपय यो नयाँ ठाउँ पनि होला होइन धेरैजनाले नयाँ ठाउँ छ नयाँ इन्भाइरोमेन्ट छ नयाँ साथीहरू हुन्छन् सबैभन्दा बेस्ट एडभाइस अब त्यो के हो भन्दाखेरि सबैभन्दा पहिला आफू बाटो बन्ने सबैभन्दा पहिला आफू बाटो बन्ने कुन सेन्समा भन्दाखेरि जस्तो यहाँ क्लास पढ्नुभयो भनेदेखि कोही एकदमै राम्रो लेख्ने साथी हुनसक्छ होइन एकदमै कसैले यहाँ इक्जामहरू हरेक स्याटरडे हुन्छ त्यो राम्रो लेख्ने साथीहरू हुनसक्छ अनि हतार गर्ने होइन त्यो क्लास कति बेला सक्यो म निस्किहाल्छु भागिहाल्छु गर्न खोज्यो भनेदेखि त्यो दिनदेखि चाहिँ नाम निस्किने चान्सहरू यसरी घट्दै घट्दै जान्छ बरू क्लास बस्ने क्लास सकिसकेपछि त्यो इक्जाम भइसकेपछि सबभन्दा राम्रो एन्सर सिट कसको छ भनेर चाहिँ अब एकैचोटि भिडभाड नगर्ने कि स्लाइडली आफू बाटो गएर त्यो पत्ता लगाउने त्यो लेख्ने प्याटर्नहरू हेर्ने मिल्छ भनेदेखि फोटो खिच्ने अनि धेरैजनालाई अब नेपाली मिडियमबाट पढेर आएको पनि हुन्छ होला छ कतिजना हुन्छ सो अब त्यो इङ्ग्लिस कसै कसैको अलिक एक्स्ट्रा अर्डिनरी हुनसक्छ अलिक बबाले लेख्ने हुनसक्छ आफू होपलेस फिल हुनसक्छ सो त्यस्तो केसमा चाहिँ आफै बाटो भएर एक्स्ट्रा टाइम चाहिँ आफूले दिने सबैभन्दा पहिला तपाईँले आफ्नो अब इक्जाम चाहिँ इङ्ग्लिसमै लेख्दा राम्रो होइन मेरो पर्सनल एक्सपिरियन्स म त इङ्ग्लिसमै पढेर पनि थिएँ इङ्ग्लिसमै लेख्दा राम्रो अब 5 कोर्स नै इङ्ग्लिसमा हुन्छ भनेदेखि त्यो इन्ट्रान्स मात्रै नेपालीमा लेखेर त्यो केही होला जस्तो चाहिँ मलाई लाग्छ होइन त्यही भएर त्यो गर्ने अघि त अलिक क्रिएटिभ राइटिङको कुरा पनि गर्नुभयो होइन आजैदेखि तपाईँहरूले एउटा चाहिँ एउटा सङ्कल्प अथवा एउटा डिसिजन के गर्नु भन्दाखेरि तपाईँले न्युजहरू कतिको पढ्नुहुन्छ काठमाडौँ पोस्ट इङ्ग्लिसमा है सो काठमाडौँ पोस्ट त्यसले हेर्ने होइन अनि बेस्ट सजेसन के हो भन्दाखेरि एउटा डायरी बनाउने अनि भोकाबुलरी डायरी बनाउने है त्यो गऱ्यो भनेदेखि चाहिँ अनि बिस्तारै त्यो के अरे न्युजको रिपोर्टरले कस्तो लेख्छ नि मिलाएर सबै सिक्वेन्स मिलाएर लेख्छ नि त त्यो गर्नुभयो भनेदेखि चाहिँ बेस्ट हुन्छ
त्यो बुझ्यो. अनि अब म धेरै बोले भनेदेखि त अब अरू पनि बोल्ने साथीहरू छन् सबै मैले भन्दा पनि भएन. मेरो एउटा आफ्नो पर्सनल एक्सपिरियन्सबाट पनि मैले के भन्छु भन्दाखेरि कुनै पनि हालतमा इक्जाम हुन्छ नि कहिले पनि नछोड्ने. एउटै क्वेसन आओस् जस्तो सेम लास्ट विक पनि एउटै क्वेसन आएको थियो यो विक पनि एउटा आयो भनेदेखि कहिले पनि नछोड्नु होला. यहाँको हुन्छ ल क्याम्पसमा पनि इक्जामहरू हुन्छ होइन फ्री हुन्छ त कहिले 50 रुपियाँतिर इक्जामहरू हुन्छ सबै इक्जाम दिने इन्स्टिट्युट पढिसकेपछि यहाँ सबैभन्दा राम्रो भनेको मलाई पर्सनली लाग्यो भनेको दाइहरूसँग पर्सनल रिलेसन हुन्छ नि यो ल यहाँ पढ्दा मात्रै काम लाग्दैन कि ल क्याम्पसमा छिर्नु त्यो पनि काम लाग्छ. अलिकति अगाडि कुनै लिगल इस्यु बुझेन भन्दाखेरि पनि मैले सबभन्दा अगाडि म्यासेज गर्ने एमडी दाइले तपाईँले चिन्नु भएको चाहिँ छैन होइन अब अहिले आउनुहुन्छ दाइ योमा के गर्ने होइन भन्दाखेरि सबैभन्दा सजिलो हुन्छ क्या. सो यो सेक्टर भनेको सानो छ जम्मा 77 हामीसँग डिस्ट्रिक्ट कोर्टहरू छ एउटा सर्वोच्च अदालत छ 7 हाइकोर्ट छ सो इट इज भेरी स्मल फिल्ड. त्यही भएर यसमा कनेक्सन बिल्ड गर्ने हो अनि त्यही हिसाबले चाहिँ इन्स्टिट्युटमा पढिसक्यो त्यसको चाहिँ बेस्ट आउटपुट लिने हो तपाईँहरूलाई चाहिँ त्यो बेस्ट हुनसक्छ. आयुष भाइ आयुष भाइले 12 पढ्ने बेला सक तपाईँहरू जस्तै इक्जाम सकियो बेलामा मलाई म्यासेज गरेर दाइ के गर्ने ह्याम्पेन भनेर म्यासेज गर्दै थिएँ होइन भाइले अनि त्यो कन्सेन्ट टचमा लिने क्या आफूभन्दा सिनियरहरूसँग सबै टिचरले लगाउन सक्छ टचमा लिने अनि सोध्ने ऊ गर्ने अनि भाइले नाम निस्किसकेपछि मलाई म्यासेज गरेर दाइ म त्यो 1 वर्ष अगाडिको चाहिँ सम्झिरहेको छु भन्नु मलाई अझै पनि म्यासेज छ क्या. सो त्यो एउटा मोमेन्ट पनि हुन्छ अनि बाँकी तपाईँहरू अब भर्खरै आउनु भएको छ हामी फेरि पनि भेट्छौँ यहाँ भेट्छौँ सोसियल मिडियामा भेट्छौँ कलेजमा भेट्छौँ जहाँसुकै भेटौँ. सो तपाईँहरू अल द बेस्ट केही कन्फ्युजन छ भनेदेखि मलाई एकदम फ्रिली भएर सोध्न सक्नुहुन्छ है केही छ.